आजको यस भिडियोमा हामी डिमेट खाता डिमेट अकाउन्ट कसरी खोल्ने डिमेट खाता खोल्दा कति रुपैयाँ लाग्छ कहाँ गएर खोल्ने र वास्तवमा यो डिमेट अकाउन्ट भनेको चाहिँ के हो डिमेट खाता वास्तवमा हो चाहिँ के हो यो कुराहरुमा रहेर आज हामी यस भिडियोलाई अगाडि बढाउने छौ डिमेट खाता खोल्नको लागि चाहिँ पहिला सुरु हामीले डीपी सर्भिस अफर गर्नको लागि जसले लाइसेन्स प्राप्त जुन संस्थाहरू छ ती ब्याङ्कहरू ती फाइनान्सियल इन्स्टिट्युसनहरू ती सेयर ब्रोकर अफिसहरू त्यहाँ गएर हामीले सजिलैसँग खोल्न सक्छौँ मोस्ट अफ दि कमर्सियल ब्याङ्कहरूले डिपी अफर गरिरहेको हुन्छ नि यानि कि त्यहाँ गएर हामीले सजिलैसँग डिमेट खाता खोल्न सक्छौँ अब कुरा गरौँ डिमेट खाता खोल्नलाई के चाहिन्छ त भन्दाखेरि पहिला सुरु नागरिकताको फोटो कपी र त्यस पछाडि फोटो र तपाईँले डिमेट खाता खोल्दाखेरि जुन फर्म भर्नुपर्ने हुन्छ त्यहाँ तपाईँले आफ्नो तिन पुस्ताको विवरणहरू त्यसै गरी जुन तपाईँले ब्याङ्क एकाउन्ट जस्तो ब्याङ्कमा खाता खोल्दाखेरि केवाइसी फर्म भर्नुहुन्छ नि हो त्यही विवरणहरू सबै विवरणहरू तपाईँले भर्नुपर्ने हुन्छ त्यसै गरी इच्छाएको व्यक्ति है कुनै नोमिनी राख्नुहुन्छ नि त्यो नोमिनीको पनि नागरिकताको फोटोकपी फोटोहरू तपाईँले बुझाउनु पर्ने हुन्छ र अब कुरा गरौँ माइनरको केसमा माइनर भनेको जसको नागरिकता छैन जो बालक छ हो उसको केसमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जन्म दर्ताको फोटोकपी बुझाउनु पर्यो र गार्जेन है उसको अभिभावक जो हो एकजना अभिभावकको नागरिकताको फोटोकपी र फोटो पनि त्यहाँ बुझाउनु पर्ने हुन्छ र यति बुझाइसके पछाडि हामीले सजिलैसँग डिमेट खाता खोल्न सक्छौँ अब कुरा गरौँ डिमेट खाता खोल्नलाई कति रुपियाँ चाहिन्छ त भन्दाखेरि डिमेट खाता खोल्दाखेरि लाग्ने खर्च जम्मा 50 रुपियाँ हो तर तपाईँले जब खाता खोल्नुहुन्छ एक वर्षको चार्ज तपाईँले तिर्नुपर्ने हुन्छ तसर्थ सुरुमा डिमेट एकाउन्ट खोल्दाखेरि हामीले 150 रुपियाँ तिर्नुपर्ने हुन्छ र हरेक वर्ष हामीले त्यसलाई रिन्यू गराउनु पर्ने हुन्छ रिन्यू चार्ज चाहिँ 100 रुपियाँ हुन जान्छ तसर्थ डिमेट खोल्दा सुरुमा 150 र हरेक वर्ष जुन हामीले रिन्यू गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीले वार्षिक रूपमा 100 रुपियाँ तिर्नुपर्ने हुन्छ र रिन्यू कम्पलसरी छ यदि हामीले रिन्यू गरेनौँ भने भोलि हामीले सेकेन्डरी मार्केटमा सेयर बेच्दाखेरि हामीलाई प्रब्लम हुनसक्छ तसर्थ रिन्यू चाहिँ कम्पलसरी नै छ अब कुरा गरौँ वास्तवमा डिमेट एकाउन्ट भनेको के हो यसको बारेमा हामी डिटेलमा अब कुरा गर्छौँ है पहिला के हुन्थ्यो भने कसैले सेयर किन्छ भने उसलाई प्रमाणपत्र दिन्थ्यो कागजी एउटा प्रमाणपत्र दिन्थ्यो त्यो पेपर डकुमेन्ट हुन्थ्यो र त्यहाँ चाहिँ एउटा झन्झट के थियो भने कागजहरू हराउन सक्थ्यो कागजहरूमा लेखिएको कुरा मेटिन सक्थ्यो चोरी हुने सम्भावना हुन्थ्यो यहाँ धेरै झन्झटिलो कन्डिसनहरू मान्छेले बेहोर्नु परेको थियो तर यो डिमेट एकाउन्ट भनेको चाहिँ के हो भने यो भनेको चाहिँ एउटा इलेक्ट्रोनिक प्लेटफर्म हो इलेक्ट्रोनिक माध्यम हो डिजिटल माध्यम हो जसमा चाहिँ सजिलैसँग सेयरहरू आएको अथवा सेयर बेचेको कुराहरू सबै रेकर्ड सबै ट्रान्जेक्सनहरू रेकर्ड हुन्छ जस्तो यसलाई चाहिँ म ब्याङ्क एकाउन्टसँग दाज्न सक्छु है जस्तो ब्याङ्क एकाउन्टमा के हुन्छ भने हामीले पैसा जम्मा गऱ्यो भने ल यति पैसा आयो है भनेर क्रेडिटेड हुन्छ त्यसै गरी हामीले त्यहाँबाट पैसा निकाल्यौँ भने ल यति पैसा चाहिँ डेबिटेड भयो भनेर त्यहाँ रेकर्ड बसेको हुन्छ हो त्यस्तै डिमेट एकाउन्टमा के हुन्छ भने तपाईँले सेयर किन्नु हो भने सेयर आएको कुरा त्यहाँ प्लस भनेर राखिन्छ क्रेडिटेड भनेर राखिन्छ त्यसै गरी तपाईँले सेयर बेच्नुभयो भने तपाईँको डिमेट खाताबाट के गरिन्छ भन्दाखेरि सेयर घटाइन्छ हो र त्यसलाई चाहिँ डेबिटेड भनिन्छ यानि कि डिमेट एकाउन्ट भनेको सेयर राख्ने एउटा ठाउँ हो के डिमेट एकाउन्ट कम्पलसरी छ त भनेर यो प्रश्न यदि सोध्नुहुन्छ भने अफकोर्स डिमेट एकाउन्ट अब नेपालमा कम्पलसरी छ म्यान्डेटरी छ तपाईँसँग यदि डिमेट एकाउन्ट छैन भने तपाईँले सेयरसँगको कुनै पनि कारोबार गर्न सक्नुहुन्न र यदि तपाईँसँग डिमेट एकाउन्ट अहिले छैन र पहिलाको कुनै प्रमाणपत्रहरू छ भने त्यसलाई सजिलैसँग डिमेटलाइजेसन गर्न सक्नुहुन्छ यानि कि डिमेटमा ल्याउन सजिलैसँग सक्नुहुन्छ